मलाई त लाग्दैन यो मेन्टल प्रब्लम हो भनेर, यो नेचुरल हो, नेचुरली बर्थ वाइज नै त्यस्तो हुन्छ। अनि म चाहिँ त्यो उसमा ओपन माइन्डेड छु। त्यो इट्स डिपेन्ड अन हर नि, होइन, वेदर ऊ चाहिँ मेल हुन चाहन्छ, ऊ चाहिँ उसको आफ्नो सेल्फ आइडेन्टिटी हो जस्तो लाग्छ क्या। रोग होइन, तर हाम्रो म्याक्सिमम् हाम्रो कम्युनिटीमा चाहिँ अब एज बिङ हाम्रो दुवैजना हेल्थ पर्सनल भएको कारणले चाहिँ अब हाम्रो कन्ट्रीमा चाहिँ हाम्रो आइडेन्टिटी लुकाउँछ क्या म्याक्सिममले। हाम्रो मेन प्रब्लम भनेको चाहिँ वी डोन्ट एक्सप्रेस टु एनीबडी के, त्यो प्रब्लम चाहिँ त्यो हो जस्तो लाग्छ। डॉक्टर अंजलि एक साइकियाट्रिस्ट हैं। डॉक्टर अंजलि, हमें बताइए कि क्या होमोसेक्सुअल होना या गे या लेस्बियन होना या बाइसेक्सुअल या ट्रांसजेंडर होना, क्या ये कोई बीमारी है, कोई डिजीज है? बिल्कुल नहीं, ये बिल्कुल बीमारी नहीं है, ये कुदरती है। तो पैदाइशी ये है? बिल्कुल, और इसमें कोई किसी की गलती नहीं है कि बच्चा ऐसा है। बच्चे की गलती नहीं है, ना माँ बाप की गलती है। बिल्कुल ना, ऐसा नहीं है कि माँ बाप ने कुछ गलती की है, उसको परवरिश में कोई गलती हुई है, ऐसा कुछ नहीं है। ऐसा कुछ नहीं है। फिर भी बहुत सारे माँ बाप को लगता है कि ये एक बीमारी है और वो फिर बच्चे को डॉक्टर के पास ले जाते हैं ताकि उसका इलाज हो, तो उसके लिए आपको क्या कहना है? देखिए, अगर मैं आपको कहती हूँ कि आज से अब लड़कियों की तरफ मत देखिए और लड़कों की तरफ सेक्सुअली देखिए, क्या आप कर सकेंगे? नहीं, मैं नहीं कर पाऊंगा। तो अगर आप नहीं कर पाएंगे तो फिर हम कैसे सोच सकते हैं कि वो लड़का या वो लड़की कर पाएगी? जी, तो जैसे हेट्रोसेक्सुअल होमोसेक्सुअल नहीं बन सकता, वैसे होमोसेक्सुअल हेट्रोसेक्सुअल नहीं बन सकता। तो मेडिकली इसको बदलना मुमकिन नहीं है। जी, तो फिर भी कुछ डॉक्टर्स शॉक्स भी देते थे बच्चों को। देखिए, जो ये डॉक्टर्स ऐसे कर रहे हैं वो बिल्कुल गलत कर रहे हैं, इसमें कोई सच्चाई नहीं है और ऐसी ट्रीटमेंट्स होनी ही नहीं चाहिए क्योंकि ये बीमारी ही नहीं है। तो आप शॉक दें, कुछ भी दें, आप मुझे बदल नहीं सकते। योगा से ये चीज बदल सकते हैं हम लोग? बिल्कुल नहीं। मतलब ये भी हमने सुना है कि योगा से ये ठीक हो सकता है। देखिए, आजकल हमारे देश में मतलब कोई भी प्रॉब्लम होता है तो पहले आप सोचते कि योगा कर लो सब कुछ ठीक हो जाएगा। Whereas, मतलब योग इज अ पार्ट ऑफ लाइफ, हमें सबको करनी चाहिए, उससे हमारी हेल्थ बदलेगी। हाँ, योगा से बहुत फायदा होता है। हाँ जी, मगर ये चीज नहीं बदल सकती क्योंकि ये बीमारी ही नहीं है, ये एक कुदरती है, तो आप उसे चेंज कैसे कर सकेंगे? तो इसमें हमें कुछ करने की जरूरत नहीं? बिल्कुल नहीं। ट्रांसजेंडर व्यक्तिहरूलाई हाम्रो समुदायमा नराम्रो दृष्टिकोणले हेर्ने तथा त्यसै अनुरूप व्यवहारहरू गर्ने गर्दछन्। तर ट्रान्सजेन्डर हुनु भनेको नराम्रो होइन, यो कुरालाई हामीले सामान्य तवरमा लिनु पर्दछ। जसरी अरू व्यक्तिहरूमा भावना तथा सम्वेगहरू हुन्छन्, उहाँहरूमा पनि भावना तथा सम्वेगहरू हुन्छन्। हामीले उहाँहरूको भावना तथा सम्वेगलाई बुझ्ने र स्वीकार गर्नुपर्दछ। नमस्कार, म आफूले आफूलाई ट्रान्सम्यान भनेर चिनाउँछु। मैले आफ्नो स्वास्थ्य सेवा लिनका लागि जाँदाखेरि र अलिकति कन्फ्युज हुनुभएको थियो, अनि तिमी त केटा होइन भन्नुभयो, अनि त्यसपछि होइन म बायोलोजिकल केटी नै हो, तर म अहिले म एलजिबिटी समुदायभित्र पर्छु, म चाहिँ ट्रान्सम्यान हो, म जन्मिँदा केटी नै भए तापनि मेरो हाउभाउ सबै केटाकै छ, जस कारण गर्दा मैले सर्जरी पनि गरेको छु भनेर मैले आफ्नो बारेमा सबै कुरा बताउँदाखेरि पनि उहाँहरूले चाहिँ बडीहरू चेकअप गर्ने बेलामा, एक्सरेहरू गर्ने बेलामा चाहिँ मेरो प्यान्ट खोलेर पनि लग्यो, त्यो खोला म हामी हेर्छौँ के हो कसो हो भनेर भन्दाखेरि चाहिँ एकदम धेरै नरमाइलो लागेको थियो, र म गरिनँ पनि त्यो कुरा चाहिँ, यो खोल यसरी देखा के हो कसो हो भनेर। उनीहरूलाई जान्नुपर्ने अधिकार त्यस्तो त होइन नि, होइन, जबकि मैले आफूले आफूलाई बताइसकेपछि म यो समुदायको मान्छे हो, म यो मेरो पहिचान यो भनेर भन्दा भन्दै पनि डोमिनेट गरेको फिल भयो मलाई। हाम्रो मैले मात्रै होइन, होइन, हाम्रो समुदायको धेरै साथीहरूले पनि भोग्नु परेको अवस्था छ। मैले चाहिँ त्यो खालको समस्याहरू यो रिसेन्टली नै भोगेको थिएँ। नमस्ते, म सुदीप गौतम, ब्लू डायमन्ड सोसाइटीमा ह्युमन राइट अफिसरको रूपमा कार्यरत छु भने युनिटी फर चेन्जमा प्रेसिडेन्टको रूपमा सक्रिय रूपमा कार्यरत छु। नेपालको सन्दर्भमा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरूको लागि फ्रेन्डली हस्पिटल नभएको कारणले गर्दाखेरि चाहिँ हामीले विभिन्न किसिमको समस्याहरू चाहिँ भोग्नु परिरहेको कन्डिसनहरू छ। जस्तै कि एउटा ट्रान्सम्यानको लागि एउटा पाठेघर हुनु भनेको एकदम विडम्बनाको कुरा हो। त्यसको लागि चाहिँ हामीले कुनै पनि समस्या नपरिकन चाहिँ हामीले पाठेघर फाल्न नपाउँदा हस्पिटलहरूले नै हामीलाई त्यो किसिमको वातावरण नबनाइदिएको कारणले गर्दाखेरि चाहिँ हामीले विभिन्न किसिमका समस्याहरू चाहिँ भोग्नु परिरहेको कन्डिसनहरू छ। हस्पिटलको लागि बाध्यकारी कानुन भनेर बनाइएको कानुनले गर्दाखेरि चाहिँ
हामी जस्तो यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायभित्रको पनि ट्रान्समेनहरूलाई चाहिँ एकदमै धेरै गाह्रो भइरहेको कन्डिसनहरू छ। यो कानुन चाहिँ महिलाहरूको लागि मात्र बनाइएको भएको कारणले गर्दाखेरि चाहिँ एउटा ट्रान्समेन जसलाई चाहिँ उसको शरीरको अङ्गहरू मन पर्दैन र त्यो म फाल्छु भन्दाखेरि चाहिँ नेपाल सरकारको कानुनले दिँदैन र हस्पिटलको कानुनले दिँदैन भनेर चाहिँ हामीहरूलाई नदिएको कारणले गर्दाखेरि चाहिँ हामीले विभिन्न किसिमको समस्याहरू भोग्न परिरहेको छ। यस्तो खालको समस्याहरू चाहिँ भोग्न नपरोस् भनेर चाहिँ मैले यही भिडियोबाट र यही सन्देशबाट चाहिँ मैले विनम्र अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। विविध लैङ्गिक पहिचान हुनु भनेको मानसिक रोगी हुनु कदापि होइन र विडम्बना के छ भन्दाखेरि पारलिङ्गिक व्यक्तिहरू, तेस्रो लिङ्गिक व्यक्तिहरू, सीमान्तकृत विविध लैङ्गिक पहिचान भएका व्यक्तिहरू जब प्रशासनमा नागरिकतामा आफ्नो नाम र लिङ्ग सच्याउन जान्छन् त्यो बेला मेडिकल प्रुफ मागिन्छ र हामीलाई एउटा मानसिक रोगको सूचीभित्र एउटा सूचीकरण गरिन्छ। यो हुनु हुँदैन, यो भनेको मानव अधिकारको हनन हो र कुनै पनि सीमान्तकृत विविध लैङ्गिक पहिचान भएका व्यक्तिहरूले र नागरिकता लिन जाँदाखेरि र सेल्फ डिटर्मिनेसनको आधारमा स्वघोषणाको आधारमा एउटा निर्वाध रूपमा नागरिकता पाउनुपर्छ र हामीलाई एउटा मेन्टल हेल्थको अथवा कुनै पनि रोगको एउटा सूचीभित्र चाहिँ वर्गीकृत गरिनुहुन्न।